हेलो सबैजनालाई दर्शन नमस्ते हैन। आज चाहिँ चक्कर मेरो कम्पनी हैन, कम्पनीमा गाडीहरू पुरा खडा छ हैन। मेरो चाहिँ हैन अगाडिको टायर चाहिँ चेन्ज गर्ने बेला भयो क्या, नयाँ टायर हैन, नयाँ टायर लिएर आएको छ। साल भएछ कि हैन, एक साल भएपछि पर्दो रहेछ क्या हैन। ठिकै भाइ नयाँ हाल्दैछ टायर गाइस। ओके